हुनुहुन्छ, अरू सिविलको विधामा पनि धेरै कलम चलाउनुहुन्छ, युएई बस्नुहुन्छ। उहाँले चाहिँ आफ्नो मातापिताप्रति श्रद्धा राखेर एउटा पुरस्कार घोषणा गर्नुभयो, छायादेवी चेतना गजल पुरस्कार। उहाँको एउटा गजल कृति यति भए पुग्छ भन्ने गजल संग्रह विमोचन हुँदाखेरि काठमाडौँमा उहाँले अकस्मात मलाई पनि थाहा नदिकन घोषणा गर्नुभयो त्यो पुरस्कार। त्यो पुरस्कारको राशि रकम धेरै ठुलो छैन, तर त्यसको तटस्थता जति हामीले मेन्टेन गर्न सकेका छौँ त्यो हिसाबले 4 वर्षमा उच्च गरिमा बनाउँदै गएको छ भन्ने मैले अनुभूत गरेको छु मेरो आफ्नो बुझाइमा। यो वर्ष त्यो पुरस्कार वितरण गर्न हामी चितवन आइपुगेका छौँ र सँगसँगै पुस्तक पनि यही क्षेत्रको व्यक्तिको पुस्तक निक्लेको भएर त्यसलाई पनि लिएर सँगै हिँडेका छौँ। एक काम दुई पन्त भनेको चाहिँ यो मिठो तीर्थको रूपमा मैले यसलाई लिएको छु र नवलपरासी चितवन का साथीहरूले जुन स्वागत गर्नुभएको छ, अग्रजहरूले जुन माया दिनुभएको छ, त्यो प्रतिमा हार्दिक आभार व्यक्त गर्दै त्यो पुरस्कारको छनौट समितिको संयोजकको रूपमा पनि म भूमिका निर्वाह गर्दै अहिले औपचारिक अनौपचारिक कार्यक्रम सुरु गर्न अनुमति माग्दछु। सबैभन्दा अगाडि एबी सरलाई आसन ग्रहण गरिदिनु हुन अगाडि हार्दिक अनुरोध गर्दैछु। बोल्न पनि सजिलो हो नि, यता फर्केर बस्दा सबैले अनुहार पनि देख्ने भएको हुनाले हजुरलाई नै अगाडि म अब यहाँ काठमाडौँ के भन्थ्यो मिल्स एरियामा डिमान्ड त्यसै गरी डिमान्ड काट्ने भन्दै फोन गर्दै गर्नुभएका हाम्रा आदरणीय धनराज गिरी सरलाई म आसन ग्रहण गर्ने हार्दिक आग्रह गर्दा हुँ। हजुर यहाँ बस्नुभयो भने अनुहार हेर्दै हामीलाई कति रमाइलो हुन्थ्यो। हामी त्यहीँबाट उहाँको वेब लिएर आशीर्वाद प्राप्त गर्छौँ भन्ने मलाई अनुरोध गरेँ। त्यस्तै आज पुरस्कृत हुने व्यक्तित्व मैले यो ब्यानरको लागि म किन क्षमा चाहन्छु भने म एकदमै हतारमा निस्केर यहीँ आएर तत्कालै जेपिटी प्रिन्ट गरेर भएर अलिकति मधुरो छ। ब्यानरमै पनि फोटो राख्नुभएका पुष्प सर, जसलाई 2 दशकदेखि मैले गजलकारको रूपमा निरन्तर गजल साहित्यमा आफू गजलकार मात्रै नभएर गजल अभियन्ताका रूपमा पनि हुनुहुन्छ। यद्यपि उहाँलाई यसपालिको पुरस्कार कृतिकै लागि मात्रै हरियो ऐनाको लागि हामीले छायादेवी चेतना गजल पुरस्कार घोषणा गरेका छौँ। आज त्यो पुरस्कार वितरणको लागि त्यसै गरी कार्यक्रममा प्रत्यक्ष परोक्ष सहयोग गर्ने मैले सबभन्दा 2 जना व्यक्ति, मायाजी, त्यस पछाडि लेखरामजी अब सहआयोजक नै हुनुहुन्छ सम्पूर्ण किताब, लेखरामजी र मायाजीलाई म हार्दिक आभार व्यक्त गर्दछु। बुलबुल पब्लिकेसनले आफ्नो घर छ यहाँ भन्ने सोच छ, आफ्नो घर छ भन्ने सोच छ, बस्नको लागि लज सम्पूर्ण किताब थियो भने होटेल अब डिमान्ड क्याफे हाम्रो लागि बनेको छ। बुलबुलको लागि सदैव चितवनमा आउने बित्तिकै खाने बस्ने व्यवस्था सहितको आफ्नो घर बनेको छ भन्ने हामीले अनुभूत गरेका छौँ। तपाईँहरूको व्यवसाय अझै राम्रो बन्दै जाओस् र यो आत्मीयता, यो आतिथ्यता हामीले सदा पाऊँ, हामी जस्तै सबै नेपालीहरूले पाउनुहोस् भन्ने हार्दिक अनुरोधका साथ म उहाँहरूलाई सम्झन्छु। अब हिजो मात्रै मेरो परिचय भयो बसन्त सर, असाध्यै धेरै राम्रो व्यक्तित्व, व्यक्तिले चाहिँ म चिन्दिनँ थिएँ, कृतित्वले चिन्थेँ फेरि उहाँलाई। उहाँको पुस्तकको बारेमा धेरै चर्चा सुनेको, व्यक्तित्वलाई चिनेको थिएन, म हिजो चिन्न पाएँ। हिजोदेखि अहिलेसम्मको बसाइमा आँखामा हाले पनि नबुझ्ने मान्छे भन्नु मैले भने पनि अत्यन्त हुँदैन, उहाँलाई पनि स्वागत गर्दछु। त्यसै गरी शोभाजी, कतिलाई हाम्रो यही नजिकै भएर पनि आफ्नै एउटै क्षेत्र, एउटै कर्मक्षेत्र, एउटै खालको रुचि भएर पनि भेटघाट नभइरहेको हुन्छ। शोभा पौडेल सातपटा आउनुभएको छ। यादहरू बुलबुल पब्लिकेसनले नै निकालेको एउटा पुस्तक कृति हामीले उहाँको निकाल्यौँ। यद्यपि कोरोनाका बेलामा निस्केका कृतिहरू छायामा पऱ्यो भने हामी देखि नै एनालाइसिस गरिरहेका छौँ। असाध्यै राम्रो एउटा किशोरी वयमा मान्छेमा उत्पन्न हुने जिज्ञासाहरू, कुण्ठाहरू, एउटा छोरीबाट बुहारी हुँदाखेरिको त्यो एउटा वेदना, त्यो ट्रान्सफर्मेसनको बेलामा आउने खालको सोचहरू, मनोविश्लेषणात्मक तरिकाले उहाँले आफ्नो क्षमताले भ्याएसम्मको भाषालाई प्रयोग गरेर एक्सप्रेस गर्नुभएको छ। जुन उहाँको उमेरवर्ग मात्रै होइन, अग्रज उमेरवर्ग र कनिष्ठ उमेरवर्गलाई पनि प्रभाव पर्ने खालको पुस्तक लेख्नुभएको छ। युरोप बसाई, एउटा चितवनमा एउटा हुर्कँदै गरेको किशोरीको मानसिकता, प्रेम भएपछिको विवाह, भौगोलिक दूरीले श्रीमान श्रीमतीलाई यो परदेश जाने क्रमले छुट्याएको बाधा घट्छ, एउटा फ्यामिली भित्र घर र माइतीको फरक जस्ता कुराहरू असाध्यै राम्रो गरी लेख्नुभएको। शोभाजीलाई पटक बसेर आफ्नो परिचय दिन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो अविरजी आइपुग्नु भएको छ, अहिले पनि उहाँलाई म स्वागत गर्न चाहन्छु। मलाई फेसबुकमा मात्रै देखेर हाम्रो साथी आइपुग्नु भएको छ, आफ्नो तपाईँले पनि परिचय राख्नुभयो। यद्यपि उहाँ म्युजिक लाइन अथवा सिनेमा लाइन म्युजिक लाइनमा हुनुहुन्छ। हामी एकदमै 2 वर्ष अगाडि झुलुक्क एकपल्ट सङ्गीतकार हरिलम सालसँग भेट भएको थियो। उहाँले फोन गर्नुभयो मलाई, तपाईँ आउनुभएको छ चितवनमा, आउँछु कार्यक्रममा भनेर आउनुभयो।
देवेन्द्र कैदी पुरुष मैले अघि चिनाएँ, देवेन्द्रजीलाई म स्वागत गर्दछु। देवेन्द्रजी 26 वर्षदेखि उहाँले भियतनाममा नेपाली रेस्टुरेन्ट चलाइरहनु भएको छ, यो हाम्रो लागि गर्वको विषय। मान्छे थोरै छौँ तर एक ओजन भएका व्यक्तित्वहरूले यो सभालाई, यो कार्यक्रमलाई असाध्यै धेरै वजनदार बनाइदिनु भएको म हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम धेरै लामो बनाउँदिनँ, किनभने निर्विषय आउनुभएको 1 घण्टा पनि बढी भइसक्यो। हामीले कार्यक्रम धेरै लम्ब्याएर सरहरूलाई अलमलाउने हाम्रो अभियान छैन, त्यो भएर छोटकरीमा कार्यक्रम सिद्ध्याउनको लागि म सबभन्दा पहिला पुरस्कार वितरण, हाम्रो मुख्य आजको चितवन आउनुको उद्देश्य छायादेवी चेतनाथ गजल पुरस्कार वितरण इलामबाट सुमन लिम्बूजी आफ्नो परिचय दिनुहोस् न। हाम्रो यो अनौपचारिक कार्यक्रममा जसरी सम्बोधन गर्दा पनि हुन्छ। सुमन लिम्बू काठमाडौँ यता आउने पनि सिकाउनु बसेको फेरि पनि हालको कार्यक्रममा आउने सौभाग्य थियो। कस्तो खुसी लाग्यो, स्वागत है हाम्रो परिचित साथी रञ्जना लिम्बू। स्वागत छ तपाईँलाई। साथै म पछाडि बस्नुभएका बहिनीहरू इत्यादि लगायत र मायाजी मार्फत चिनेको हामीलाई साह्रै माया गर्ने बहिनीहरूलाई पनि स्वागत गर्दछु। क्याफेमा व्यवस्थापन गरिरहनु भएका भाइहरूलाई पनि हार्दिक स्वागतका साथ अब नगद पुरस्कार 10,000 राशि राखेका छौँ। यो पुरस्कार चाहिँ जे सागरले आफ्ना माता पिताको नाउँमा स्थापना गर्नुभएको पोस्टबाट हामीले दिन सुरु गरेका हौँ। पहिलो पटक हामीले एउटा संयुक्त सङ्ग्रहलाई प्रभाकर सरलाई स्वागत छ। अगाडि सिधै प्रभाकर पण्डित सरलाई अगाडि स्वागत। यो पुरस्कार चाहिँ छायादेवी जेसागरको माता र चेतनाथ जेसागरको पिताले वितरण गर्दै आउनुभएको थियो। भौगोलिक खाना उडाउनको लागि पण्डित म यसको विवरण चाहिँ पढेर सुनाउँछु। छायादेवी चेतनाथ गजल पुरस्कार 2077 सम्मान पत्र। नेपाली साहित्यको गजल विधाको क्षेत्रमा विशिष्ट योगदान गर्ने साधकलाई सम्मान गर्ने उद्देश्यले जे सागरद्वारा बुलबुल पब्लिकेशनको संयोजनमा स्थापित छायादेवी चेतनाथ गजल पुरस्कार समितिले 2077 मा प्रकाशित विभिन्न गजल संग्रहहरू मध्ये पुष्प अधिकारी अञ्जलीको कृति हरियो ऐनालाई उच्च मूल्याङ्कन गर्दै रु 10,000 राशि सहित यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा पनि यो क्षेत्रमा कटिबद्ध हुने प्रेरणा र हौसला तपाईँलाई सदैव प्राप्त होस्, हाम्रो शुभकामना छ। अच्युत घिमिरे संयोजक छायादेवी चेतनाथ पुरस्कार समिति, जे सागर संरक्षक छायादेवी चेतनाथ पुरस्कार, मिति 2078 साल असोज 11 गते। हजुर पनि नजिक जानु अलि बल्ल आधिकारिक फोटो अलिक हो ल प्रभाकर सर पनि त्यही नजिक हुनुहुन्छ ल। हामी ल यसो मिल्यो भने मेरो क्यामेरा पनि हेर्नु होला, यो कार्यक्रममा आउने फोटो। म चाहिँ खिचिजाने अब अरू छिटो अब म सबैभन्दा पहिले मन्तव्य थोरै मात्र राख्छौँ, हामीले धेरै लामो